हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसईई मोडल क्वेसन सेट 3 गर्छौं सी म्याथ क्लास 10 को रिड मोर पब्लिकेसनको है। अब सेट 3 को क्वेसन नम्बर 3 सम्म हामीले पहिल्यै सकेको छौं। अब आज यो हामीले क्वेसन नम्बर 4 गर्छौं जुन चाहिँ यो 10 सेटको बुकमा पेज नम्बर 288 एन्ड 289 मा रहेको छ है। 288 र 289 मा रहेको छ है। अब यो क्वेसन गर्नुभन्दा पहिल्यै एकछिन मैले पब्लिसिटीको जस्तो गरे। हाम्रो च्यानलमा रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, डीआरसी खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ है। हो त यो सबै भिडियोहरू यसो हेरौँ र भिडियोहरू त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौँ र च्यानल भिडियोलाई टनै सेयर गरौँ र भिडियोमा टनै लाइक र कमेन्ट गरौँ है। र अब यो मैले मेटेँ। अब हाम्रो क्वेसन नम्बर जे छ त्यो क्वेसन नम्बर 4 गराएँ है। ल अब यो क्वेसन नम्बर 4 चाहिँ हाम्रो ग्रोथ एन्ड डिप्रिसिएसन अफ पपुलेसनको हो। ग्रोथ एन्ड डिप्रिसिएसन अफ पपुलेसनको हो अथवा ग्रोथ अफ पपुलेसनको च्याप्टरको क्वेसन हो यो है। हो त यो क्वेसन चाहिँ अब रिड गरौँ अनि प्रोसिड गरौँ है। यो क्वेसन रिड गरेर अनि प्रोसिड गरौँ। क्वेसन के हो भने द प्रेजेन्ट पपुलेसन अफ अ रुरल म्युनिसिपालिटी इज 10,000। द ग्रोथ रेट अफ म्युनिसिपालिटी इज 4% पर एनम। कुनै एउटा रुरल म्युनिसिपालिटीको प्रेजेन्ट पपुलेसन मिन्स हालको कुनै एउटा गाउँपालिकाको, रुरल म्युनिसिपालिटी मिन्स गाउँपालिका, कुनै एउटा गाउँपालिकाको प्रेजेन्ट पपुलेसन मिन्स हालको जनसङ्ख्या। कुनै एउटा गाउँपालिकाको हालको जनसङ्ख्या 10,000 हो र त्यही गाउँपालिकाको पपुलेसनको ग्रोथ रेट अफ म्युनिसिपालिटी इज 4% पर एनम। खासमा यहाँ त ग्रोथ रेट अफ पपुलेसन अफ द्याट म्युनिसिपालिटी लेख्नुपर्ने, द ग्रोथ रेट अफ पपुलेसन अफ द्याट म्युनिसिपालिटी लेख्नुपर्ने, त्यो त्यहीँ छुटाएको छ है। त द ग्रोथ रेट अफ पपुलेसन अफ द्याट म्युनिसिपालिटी इज 4% पर एनम। र अब यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेसनको एन्सर गर्नुपर्ने हो है। हो त यो क्वेसन अब रिड गरौँ। ए नम्बर के हो भने राइट द गिभन पपुलेसन ग्रोथ रेट इज कम्पाउन्ड और सिम्पल अनि 1 मार्क्सको नलेजको क्वेसन हो, त्यही भएर 1 के लेखिएको। अब क्वेसन के हो भने पपुलेसनको ग्रोथ रेट सिम्पल हो कि कम्पाउन्ड हो त्यो लेख्नुपर्ने हो हामीले। हो त फर्स्टमा त यसको डाइरेक्ट एन्सर बुकबाट कपी गरेर याद गरेर लेख्दा पनि भयो कि हाम्रो यो कम्पाउन्ड हुन्छ। पपुलेसनको ग्रोथ रेट कम्पाउन्ड हुन्छ। पपुलेसनको ग्रोथ रेट के हुन्छ? कम्पाउन्ड हुन्छ है। अब यो किन कम्पाउन्ड हुन्छ त्यो म थोरै भनिदिन्छु। पपुलेसनको ग्रोथमा कस्तो हुन्छ भने एक वर्ष मानौँ न, यो वर्ष पछि कुनै गाउँको जनसङ्ख्या अथवा कुनै ठाउँको जनसङ्ख्या 10,000 बढ्यो भने नेक्स्ट इयर फेरि 10,000 नबढ्न सक्ला, 10,000 भन्दा कम बढ्न सक्ला अथवा बढी बढ्न सक्ला हो। किनभने कुनै बेला बच्चाको बढी जन्म हुनसक्छ, बच्चाको गाउँमा बच्चाको जन्म धेरै हुनसक्छ, कुनै बेला थोरै हुन सक्छन् हो। अथवा विभिन्न कारणले जनसङ्ख्या एक नासले घटबढ हुँदैन वार्षिक दरमा, वार्षिक रूपले हो। त्यही भएर यो ग्रोथको रेट प्रत्येक वर्ष बराबर हुँदैन। ग्रोथको रेट, पपुलेसनको ग्रोथको रेट प्रत्येक वर्ष बराबर हुँदैन। त्यसले गर्दाखेरि यो पपुलेसनको ग्रोथको रेट चाहिँ कम्पाउन्ड हुन्छ। र यदि पपुलेसनको ग्रोथको रेट प्रत्येक वर्ष बराबर हुन्थ्यो भने त्यो पपुलेसनको ग्रोथको रेट सिम्पल हुन्थ्यो। तर पपुलेसनको ग्रोथको रेटमा प्रत्येक वर्ष बराबर पपुलेसन ग्रोथ हुँदैन, कुनै वर्ष कम कुनै वर्ष बढी हुन्छ विभिन्न कारणले गर्दा। द्याट्स वाइ पपुलेसनको ग्रोथ सेम नभएर है, एभ्री इयर पपुलेसनको ग्रोथ सेम नभएर पपुलेसन ग्रोथ चाहिँ के हुन जान्छ? कम्पाउन्ड हुन जान्छ है। ल यति हामीले बुझ्यौँ एक्सप्लेनेसन, एन्सर कम्पाउन्ड भयो त्यो हामीले बुझ्यौँ। अब क्वेसन नम्बर बी के हो? वाट विल बी द पपुलेसन अफ द्याट भिलेज आफ्टर 1 इयर फाइन्ड इट। अब यो क्वेसन हाम्रो 1 मार्क्सको अन्डरस्ट्यान्डिङको हो, त्यही भएर त्यहाँ 1 यु लेखिएको हो है। ल यो मैले मेटिहालेँ। अब बी नम्बरको क्वेसन हामीले गर्छौँ। त्यही ठाउँको त्यो भिलेजको जनसङ्ख्या 1 वर्षपछि कति हुन्छ त्यो हामीले निकाल्नुपर्ने हो। हो त यसलाई हामीले 2 तरिकाले सल्भ गर्न सक्छौँ। अब फर्स्ट तरिका मैले भनिहालेँ। सोल्युसनमा पहिला हामीले यहाँ गिभन लेख्छौँ। गिभन के हो भने प्रेजेन्ट पपुलेसन अफ द्याट भिलेज, प्रेजेन्ट पपुलेसन अफ द्याट भिलेज, प्रेजेन्ट पपुलेसन P0। अब अफ द्याट भिलेज लेख्दैनौँ, प्रेजेन्ट पपुलेसन अफ द्याट भिलेज लेखे पनि भयो, अफ द्याट भिलेज नलेखिकन प्रेजेन्ट पपुलेसन P0 गरेर 10,000 लेख्दा पनि भयो।
अर्को के छ द ग्रोथ रेट अफ म्युनिसिपालिटी हो त रेट लेखिहालौँ ग्रोथ रेट लेखिहालौँ सिधै रेट लेखे पनि भयो अथवा द ग्रोथ रेट आर लेखेर 4% लेख्दा पनि भयो। अब हामीले जनसङ्ख्या कहिलेको निकाल्नु पर्ने हो आफ्टर 1 इयर को फाइन्ड द पपुलेसन अफ द्याट भिलेज आफ्टर 1 इयर फाइन्ड इट 1 मार्क्स को अन्डरस्ट्यान्डिङ हो। सो टाइम 1 इयर राखौँ टाइम टी 1 इयर राखौँ र भ्यालु निकालौँ हामीले हामीले के निकाल्नु पर्ने हो पपुलेसन अफ द्याट भिलेज आफ्टर 1 इयर पपुलेसन अफ द्याट भिलेज आफ्टर 1 इयर आफ्टर 1 इयर भनौँ न पीटी निकाल्नु पर्ने हो पीटी इज इक्वल्स टू P1 यो हाम्रो निकाल्नु पर्ने हो है हो त वी नो पीटी इज इक्वल्स टू P नट यो P नट भन्ने हो हामीले P0 लाई P नट भन्ने हो 1 प्लस R अपन 100 को पावर T लेख्ने हो। यो पपुलेसन को ग्रोथ भइरहेको हो त्यही भएर यहाँ प्लस र पपुलेसन को ग्रोथ नभइकन डिक्रिज हुन्थ्यो भने माइनस तर पपुलेसन को ग्रोथ भने प्लस है। ल अब यो P0 मा इनिशियल पपुलेसन यही छ 10,000 यहाँ राखौँ हामीले ल 1 प्लस R को भ्यालु 4 हो 4 अनि पर्सेन्ट को लागि 100 पहिले डिभाइडमा हो त्यही भएर त्यो सोच्नु भएन हामीले अनि यो पावरमा T कति हो 1 इयर हो यसलाई हामीले सिम्प्लिफाई गरौँ 10,000 यो हो र यो 1 भइहाल्यो 1 प्लस 4/100 1.04 अनि यो पावर 1 यो 4/100 गरेर 0.04 र 1 प्लस 0.04 गरेर 1.04 को पावर 1 10,000 गुणा 1.04 पावर 1 ले मतलब गरेन हो। सो यो भ्यालु म यतै लेखौँ म 10,000 गुणा 1.04 भयो हो र यो भ्यालु हाम्रो कति हुन जान्छ यो दुईटा जिरोले त 104 हो कति हुन्छ यो दुईटा जिरोले 104 गुणा दुईटा जिरो 10,400 हो त लास्टमा अब हामीले ल्याङ्ग्वेज लेखिदिन्छौँ लास्टमा हामीले अब ल्याङ्ग्वेज लेख्छौँ यो पछि के ल्याङ्ग्वेज लेख्छौँ भने देयरफोर पपुलेसन अफ द्याट भिलेज आफ्टर 1 इयर देयरफोर पपुलेसन अफ द्याट भिलेज आफ्टर 1 इयर पपुलेसन अफ द्याट भिलेज आफ्टर 1 इयर इज इक्वल्स टू कति 10,400 हो। यसरी गरेर यति गरेर हामीले यो 1 मार्क्स को अन्डरस्ट्यान्डिङको क्वेसन सक्यौँ है। अब हामीले लास्ट क्वेसन सी नम्बरको क्वेसन गर्छौँ है लास्ट क्वेसन नम्बर सी गर्छौँ है हामीले अब ल यो चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट गरौँ यो मैले मेटिहालेँ है यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल अब यसैलाई हामीले कसरी बनाउन सक्छौँ यो चाहिँ फर्स्ट मेथड भयो अब यसको सेकेन्ड मेथड मैले देखाउँछु यसैको अब मैले सेकेन्ड मेथड देखाउँछु है। यो चाहिँ फर्स्ट एउटा मेथड भयो हाम्रो हुन त अब यसैमा अब यो ल ठिक छ ल यसको सेकेन्ड मेथडमा भनिहालौँ ल यसैको सेकेन्ड मेथडको लागि हामीले के गर्न सक्छौँ भने यो फर्स्ट मेथड पहिला भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है हामीले ल अब यसको सेकेन्ड मेथडमा यतापट्टि देखाइदिन्छु म यसको सेकेन्ड मेथडमा हामीले के गर्न सक्छौँ भने यहाँ गिभेन यति लेख्छौँ गिभेन यो सब लेख्छौँ है र डाइरेक्ट पपुलेसन अफ द्याट भिलेज आफ्टर 1 इयर पपुलेसन अफ द्याट भिलेज आफ्टर 1 इयर आफ्टर 1 इयर इज इक्वल्स टू यो इनिशियल पपुलेसन प्लस यसमा 1 वर्षको ग्रोथ गर्ने हो भने 1 वर्षको ग्रोथ कति भइहाल्छ 10,000 मल्टिप्लाई 4% यो 1 वर्षको ग्रोथ भइहाल्यो यो हो। अब यो चाहिँ 10,000 अब यो 420 भइहाल्छ 10,400 भइहाल्छ हो 1 वर्षको ग्रोथ हो यो 1 वर्षको ग्रोथ हो यो यति चाहिँ के हो ग्रोथ अफ पपुलेसन इन 1 इयर यति हाम्रो के हो ग्रोथ अफ पपुलेसन इन 1 इयर र यदि 2 वर्षको हो भने त्यति हामीले फेरि जोड्छौँ यो 1 वर्षको ग्रोथ हो आफ्टर 1 इयर 1 वर्षको ग्रोथ जोडिदियौ पहिलो पपुलेसनमा आइहाल्यो आफ्टर 1 इयरको पपुलेसन 2 वर्षको ग्रोथ निकाल्नु पर्थ्यो भने फेरि यो प्लस र एकचोटि फेरि यति जोड्न पाउँदैनौँ। अब मानौँ न आफ्टर 2 इयरको ग्रोथ निकाल्नु छ भने यसमा यो डाटामा फेरि 4% र यसको 10,000 अथवा यसैको 4% गर्न पाउँदैनौँ किनभने त्यो ग्रोथ रेट कम्पाउन्डिङ हुन्छ पहिलो वर्ष 4% बढेको हो भने अर्को वर्ष अर्कै बढ्न सक्छ त्यसले गर्दाखेरि त्यो
अब 10,400 को फेरि गर्न सक्दैनौँ हामीले है। के अरे 10,400 को त गर्न सक्छौँ, 10,000 को यो 10,000 मा प्लस फेरि यो गर्न पाउँदैनौँ। यसैमा है मैले के भनेको हो, यो 10,000 मा 4% जोड्यौँ नि हामीले, यो 4% जोड्यौँ 10,000 मा हो। अब फेरि 1 वर्षको, यो 1 वर्षको ग्रोथ हो, जोड्यौँ हामीले, आफ्टर 1 इयरको पपुलेसन आइसक्यो। तर अब आफ्टर 2 इयरको पपुलेसन चाहियो भने फेरि यसैमा फेरि यसमा 4% जोड्न पाउँदैनौँ, फेरि यसमा 4% अफ 10,000 जोड्न यो अब हामीले सपोज लजिक लाउँछौँ कि यो आफ्टर 2 इयरको पपुलेसन भने यो रङ हो, आफ्टर 2 इयरको पपुलेसनमा यो रङ हो है। तर यसको 10% निकालेर के 4% निकालेर अनि फेरि यसमा जोड्यो भने त्यो राइट हो, त्यो फेरि राइट हो है 2 वर्षको लागि। त त्यो कन्सेप्ट मैले यो सिकाएन, यो कन्सेप्ट मैले सिकाएन, तर सेकेन्ड मेथड यस्तो पनि हो भनेर मैले बताउन खोजेको हो है। तर यो मिस्टेक हो, यो यसरी गर्नु पर्यो, यसको 4% निकालेर फेरि यसमा जोडिदिनु पर्यो अनि 2 वर्षको पपुलेसन आउँछ। र दोस्रो वर्षको जुन पपुलेसन आउँछ त्यसको 4% जोडेर फेरि त्यसमा 4% निकालेर फेरि त्यसमा जोड्यो भने बल्ल तेस्रो वर्षको आउँछ हो। त त्यो कम्पाउन्डिङ तरिका भइगयो, त्यो कम्पाउन्डिङ तरिका भइगयो। किन भयो, अर्को यो तरिका छँदैछ हामीसँग फर्मुलाको तरिका है। ल यो सेकेन्ड मेथड नि मैले बुझाइदिएँ है। ल दोस्रो वर्षमा के गर्नु पर्यो, यसको 4% निकालेर फेरि यसमा जोड्नु पर्यो अनि आफ्टर 2 इयरको पपुलेसन आउँछ है। किनभने यसरी यहाँ पावरमा 2 टी को भ्यालु 2 राखिदिनु पर्यो। ल अब मैले यो मेटिहालेँ है, यो अब मैले मेटिहालेँ है। यो सबै मेट्नु पर्दैन, मैले यो खासमा थोरै मेटे हुन्छ, यहाँबाट मैले थोरै मेटे हुन्छ, यो म मेट्छु किनभने यो सी नम्बरमा थोरै चेन्जेस हो, क्वेसनमा सी नम्बरमा क्वेसनमा थोरै चेन्जेस हो है। ल अब सी नम्बरमा के हो क्वेसन भने हाम्रो इफ द पपुलेसन इन्क्रिजेज एट द सेम रेट व्हाट विल बी द पपुलेसन अफ दैट विलेज आफ्टर 3 इयर। अब यो क्वेसन हाम्रो 2 मार्क्सको एप्लिकेसनको क्वेसन हो। यदि त्यो ठाउँको जनसङ्ख्या त्यही रेटले इन्क्रिजेज एट द सेम रेट, त्यही रेटले त्यो गाउँको जनसङ्ख्या बढ्दै गयो भने व्हाट विल बी द पपुलेसन अफ दैट विलेज, त्यही विलेजको जनसङ्ख्या आफ्टर 3 इयर कति हुन्छ त हो। त यहाँ अब त्यही फेरि लेख्ने हो, यो बी नम्बरको सोल्युसन हो। अब सी नम्बरको सोल्युसनमा पनि फेरि यही लेख्ने हो, गिभन यही हो। अनि यो ग्रोथ रेट, अब टाइमको भ्यालु 3 इयर र अब पपुलेसन अफ दैट विलेज आफ्टर 3 इयर पीटी अनि यहाँ P3 गरिदिन्छौँ हामीले हो। र यहाँ अब यो फर्मुला यही हो, यहाँ चाहिँ 3 गरिदिन्छौँ हामीले, यहाँ चाहिँ 3 गरिदिन्छौँ हामीले हो। र अब यो भ्यालु चाहिँ अर्कै आउँछ हो। अब यो भ्यालुको लागि म यतापट्टि देखाउँछु, यो भ्यालुको लागि म अब यतापट्टि देखाउँछु है। ल अब यो सिम्प्लिफाई हामीले गर्यौँ भने यो त 1.04 को क्युब हो नि त हो। त यो भ्यालु बेकारै मेटेँ मैले। ल ठिक छ, 10,000 इन्टु 1.04 को क्युब हामीले गर्यौँ भने यो क्यालकुलेसन म पहिले गरेर राखेको हो 1.124864। यो क्यालकुलेसन मैले पहिले गरेर राखेको हो 1.124864 आउँछ है। र यो दुईटा मल्टिप्लाई हामीले गर्यौँ भने यो भ्यालु आउँछ 10,200 होइन 11,248.64, 11,248.64 यति आउँछ यो भ्यालु है हो। त यो भ्यालु के हो, एप्रोक्सिमेट 11,249। यो भ्यालु के हो, 11,249 एप्रोक्स हो, 11,249 एप्रोक्स हो। खासमा यो एप्रोक्स लेख्न मिल्दैन, यो 11,248 मात्रै भन्नुपर्ने हो हामीले, किनभने पपुलेसनलाई एप्रोक्स गर्न मिल्दैन, पपुलेसन मान्छेलाई त्यो एप्रोक्स गर्न मिल्दैन। कसरी 1.64 मान्छे 2 बराबर त कसरी हुन्छ, हुँदैन नि हो। पपुलेसनले एप्रोक्स गर्न मिल्दैन, अरूलाई पनि एप्रोक्स नगरौँ, के क्वान्टिटी हो त्यो अनुसार भन्ने हो एप्रोक्स के। पपुलेसनमा एप्रोक्स गर्न मिल्दैन खासमा है। अब यो बुकमा एप्रोक्स लेखिएको छ, सो एप्रोक्समै जाउँ हामी। अब लास्टमा ल्याङ्ग्वेज लेखिदिनु पऱ्यो, देयरफोर पपुलेसन अफ दैट विलेज, अलि बढी इङ्क भएछ। देयरफोर पपुलेसन अफ दैट विलेज आफ्टर 3 इयर, पपुलेसन अफ दैट विलेज आफ्टर 3 इयर, अफ दैट विलेज आफ्टर 3 इयर, दैट विलेज आफ्टर 3 इयर, आफ्टर 3 इयर को भ्यालु कति आयो हाम्रो 11,249 एप्रोक्सिमेट हो, 11,249 एप्रोक्स अथवा एप्रोक्सिमेटली अथवा एप्रोक्स जसरी नि गर्दा भयो हामीले हो। ल यसरी गरेर यति गरेर हामीले हाम्रो यो क्वेसन सक्यौँ, यो क्वेसन चाहिँ सक्यौँ। अब लजिक लाउने होला कसैले कि सर तपाईँले सुरुमा गरेको मेथडबाट जुन पपुलेसन अफ 1 विलेज आफ्टर 3 इयर निकाल्नु भएको थियो त्यो तरिकाले गर्न मिल्दैन र हो। त पहिला यति चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिउँ, बल्ल म त्यो अर्को बताउन गर्छु, बताउँछु सरी।
यो चाहिँ भिडियो पज गरेर पहिला नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। ल ल अब यो मैले मेटिहालेँ है। अनि त्यसपछि त्यहीँ त्यो अर्को मेथड डिल गरेँ मैले। अर्को मेथड भन्नाले कन्सेप्ट थोरै डिल गरिदिन खोजेँ मैले है। ल सन्चो नभएर ल अब यो सुरुको जनसङ्ख्या छ 10,000 हो। र अब सपोज यो 4% अफ 10,000 4% अफ 10,000 जोडियो भने यो पहिलो वर्षको जनसङ्ख्या 1 वर्ष पछिको जनसङ्ख्या आउँछ P1। तर P2 को लागि अब 10,000 प्लस 4% अफ 10,000 प्लस 4% अफ 10,000 यो गर्न मिल्दैन। किनभने यो ग्रोथ त पहिलो वर्षको हो, यो ग्रोथ पहिलो वर्षको हो। अर्को वर्ष यति नै ग्रोथ रेट हुन्छ भन्ने ग्यारेन्टी छैन। अर्को वर्ष यो ग्रोथ रेट त यति नै हुन्छ ठिक छ, तर पहिलो वर्षमा यो जनसङ्ख्या थियो अनि यसको ग्रोथ भएको हो। अब यो ग्रोथ रेट त त्यही हो, तर यो जनसङ्ख्या त बढ्यो नि। यो 10,000 त पहिला सुरुको जनसङ्ख्या हो, त्यो सुरुमा त 4% बढिसक्यो। अब यो जे जोडेर आउँछ त्यसमा 4% गऱ्यो भने करेक्ट हुन्छ। यो P2 रङ हो। P2 के राइट हुन्छ भने P2 कुन राइट हुन्छ भने यो जोडेर हाम्रो कति आउँछ 10,400। यो जोडेर हाम्रो कति आउँछ 10,400 हो। त 10,400 प्लस 4% अफ 10,400 हामीले गर्यो भने यो फेरि करेक्ट हो, यो फेरि करेक्ट हो है। त्यस्तै P3 मा मानौँ न, एकछिनको लागि मानौँ यो डाटा हाम्रो यो कति आउँछ भने 104,000 100 से काट्छ 416 अनि यो 10,400 मिलाएर 10,816 आउँछ। यो कति आउँछ 10,816। अब P3 मा 10,000 प्लस 4% अफ 10,000 4% अफ 10,000 प्लस 4% अफ 10,000 प्लस 4% अफ 10,000 गरियो भने यो रङ हो, यो रङ हो है। किनभने यो त सुरुकै पपुलेसनमा यो ग्रोथ निकाल्यो नि, जबकि वर्षौं पछि यो चेन्ज हुँदैछ पपुलेसन। यो पपुलेसन मानौँ न 2080 को हो भने यो 2081 को हो, ठिक छ। यो पुरै 2081 को हो, ठिक छ हो। अब यो 4% यो 2080 को ग्रोथ रेट लगायो नि, 2080 को ग्रोथ रेट 2080 को पपुलेसनमा ग्रोथ निकाल्यो। जबकि यो दोस्रो वर्षको पपुलेसन हो भने यो 2081 कोमा ग्रोथ लगाउनु पर्थ्यो क्या। यो रेट 2081 कोमा लगाउनु पर्थ्यो। यो 2081 मा लगाएर यो 2082 को पपुलेसन आउँथ्यो यो हो। र यो 2082 मा यो ग्रोथ लगाउनु पर्थ्यो 2082 मा। अनि बल्ल योदेखि यो जोडेर यो यहाँदेखि यहाँसम्म जोडेर कति हुन्थ्यो 2082 को 83 को पपुलेसन हुन्थ्यो। यो 82 को भयो यहाँदेखि यहाँसम्म है। ल सो यो एउटा कन्सेप्ट मैले सानो डिल गरिदिएँ हो। ल यो सानो कन्सेप्ट पनि हामीले बुझ्यौँ। यो अब जसले मजाले सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको आइडिया बुझेको हो उसले बुझ्या होला है। तर पनि मैले एउटा कोसिस चाहिँ गरिदिएको यसरी बुझाएर हो। ल यसरी हामीले यति गरेर यो चाहिँ बुझ्यौँ पपुलेसन ग्रोथ है। अब यो भिडियो त्यस्तो, अब मैले भिडियोमा बोलेको लेक्चरबाट पनि नोट बनाउनु पर्यो र भिडियोमा मैले गर्ने हरेक रफ फेर आफूले कपीमा नोट गरेर टनै रिभाइज टनै प्र्याक्टिस टनै मेमोराइज गर्नु पर्यो है। टनै रिभाइज टनै प्र्याक्टिस टनै मेमोराइज टनै रिभाइज टनै प्र्याक्टिस टनै मेमोराइज गर्नु पर्यो। अनि बल्ल मात्रै प्रोग्रेस हुने हो, अदरवाइज केही हुँदैन यतिकै है। ल अब आजको लागि यति नै गर्छौँ हामीले। भिडियोमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लाग्यो भने एडभाइस सजेसन दिउँ हामीले। र टनै लाइक र टनै कमेन्ट गरौँ, भिडियोलाई र च्यानललाई टनै सब्सक्राइब र सेयर गरौँ। र जो सबैजना मिलेर च्यानललाई छिटोभन्दा छिटो ग्रो गराउँ हामीले है। ल अब आजको लागि अहिले यति भन्दै सबैलाई बाई बाई, टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो।